ओम कामना कल्पवृक्षाय वासुदेवाय धीमहि करुणाकरचेताय पुरुषाय नमो नमः। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा भगवान श्री कृष्णको जन्मको प्राकट्यको प्रसङ्गलाई वर्णन गर्दै थियौँ। भगवान रातिको 12 बजे किन चयन गर्नुभयो समय भन्दा, एउटा त अन्धकारमा उज्यालो प्रकाशको आवश्यकता हुन्छ। भगवान ब्रह्म हुनुहुन्छ, ज्योति हुनुहुन्छ, प्रकाश रूप हुनुहुन्छ। अज्ञान रूपी अन्धकारलाई ज्ञान रूपी प्रकाश दिनको लागि रातिको 12 बजे या त चोर डाकाहरू या योगीहरू मिल्छन्, जागा हुन्छन्। यिनीहरूमाथि, योगीहरूमाथि कृपा गर्न, चोर डाकुहरूलाई दण्ड दिनको लागि पनि भगवानले रातिको 12 बजेको समय चयन गर्नुभयो। वृन्दावनका सन्त महात्मा ऋषिकहरूले पनि एउटा भाव प्रस्तुत गर्छन्। भगवान पनि त स्वयं चोर हुनुहुन्छ, चोर जार चिखामणि। भगवानलाई त झन् चोरको सरदार भन्नुहुन्छ भगवान शङ्करकै भाषामा। अब अरू सामान्यको भए त अलग कुरा हुन्थ्यो। किन त भन्दा, किनकि संसारका चोर भनेको साधारण चोर हुन्। जो रुपियाँ पैसा नश्वर वस्तु चोराउनेवालालाई साधारण भन्नु पर्यो। भगवानले कसैको रुपियाँ पैसा चोरी गर्नुहुन्न, कसैको धन सम्पत्ति चोरी गर्नुहुन्न, कसैको लौकिक भौतिक आदि चिजहरूमा नजर पनि उठाएर हेर्नुहुन्न। भगवानले के को चोरी गर्नुहुन्छ त भन्दा, आफ्ना श्री चरणको शरणमा आएका शरणागत भक्तहरूको जन्म जन्मान्तरको पापको चोरी गर्नुहुन्छ। भक्तका मनको चोरी गर्नुहुन्छ। के भनेको छ, अनेक जन्मार्जित पाप चौरम चौराग्रगण्यम पुरुषम नमामि। त्यही भएर भगवानलाई असाधारण चोर भनेको। अस्तो पाप पनि अज्ञानको अन्धकारको प्रतीक हो, र भगवान ज्ञानको प्रतीक, प्रकाशको प्रतीक, ज्योतिको प्रतीक हुनुहुन्छ। त्यही भएर भगवान रातिको 12 बजे आउने भक्तहरूको यस्तो भाव हो। सुखदेवजी भन्नुहुन्छ, देवक्यम देवरूपिण्याम विष्णु सर्वगुहाशय आविरासि यथा प्राच्याम दिसिन्दुरिव पुष्कलः। जस्तै पूर्व दिशाबाट चन्द्रमाको उदय हुन्छ, त्यस्तै कंसको कारागारमा देवकीको गर्भबाट आज भगवान श्रीकृष्णचन्द्रको, पूर्ण चन्द्र श्रीकृष्णचन्द्रको ठिक रातिको मध्यरात्रिको अभिजित मुहुर्तमा 12 बजेको समयमा मध्यरात्रिमा भगवानको प्राकट्य भयो। भगवान कस्ता हुनुहुन्छ? तमद्भुतं बालकमम्बुजे क्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सचिह्नं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदशौभगं। सुखदेव स्वामी भन्नुहुन्छ, अद्भुत बालक अरे, अचम्मको बालक, अनौठो बालक, नौलो बालक, अद्भुत बालक। सुखदेव स्वामीले अद्भुत बालक किन भन्नुभयो? किनकि आजसम्म यस्तो बालक कहीँ जन्मेकै थिएन। त्यही भएर अद्भुत भयो। कस्तो भन्दा, चतुर्भुजम, शङ्ख चक्र गदा पद्म, 4 भुजा। 4 भुजा पनि खाली छैनन्, शङ्ख चक्र गदा पद्म धारण गरेका। अब यस्ता बालक आसन कहीँ जन्मे त? चावडा हातमा शङ्ख चक्र गदा पद्म लिएर प्रकट हुने यो अद्भुत बालक। त्यही भएर अच्छा, खेर भगवानले शङ्ख चक्र गदा पद्म लिएर किन आउनुभयो? यो पनि एउटा भक्तको भाव हो। भगवानले आफ्नो मातालाई
सान्त्वना दिन, आश्वस्त गर्नको लागि। किनकि मातापितालाई धेरै डर छ, त्रास छ, मनमा आतंक छ, दुखी छन्। किन भन्दा कंसले 6 पुत्रको वध गरेको छ, कंसदेखि डराएका छन्। त्यही भएर भगवानले शङ्ख चक्र गदा पद्म लिएर आउनुभयो आफ्नो मातापितालाई यो बताउनको लागि। हजुरले कंसदेखि डर मान्नु पर्दैन, कंसले मलाई केही गर्न सक्दैन, कंसले मलाई मार्न सक्दैन, बरु चाहनियो भने मैले कंसलाई मार्न सक्छु। अब यहाँ यो कुरा यहाँ यो पनि भनिहालौँ, मान्छेले भन्छन् भगवान श्रीकृष्ण किन आउनुभएको? कंसलाई मार्न आउनुभएको। यो कुरा सोरै आन गलत हो। भगवान कंसलाई मार्न आउनुभएको होइन, कदाचित मार्न आएको भए। अहिले कंस रातिमा सुतिया छ, हातमा भगवानको शङ्ख चक्र छ, सुदर्शन चक्र धारण गर्नुभएको छ, कौमुदकी गदा छ। भगवानलाई मार्नको लागि कति सजिलो मौका छ। मार्नै आएको भए त अहिले गएर मारिदिइहाल्नु नि। त्यही भएर भगवानलाई मार्न आउनुभएको भन्न सुहाउँदैन। भगवान कंसलाई मार्न आउनुभएको होइन, किन आउनुभएको त भन्दा तार्न आउनुभएको। तार्न आएको भए पनि त 11 वर्ष किन पर्खन पर्यो त? अहिले भर्खरै तार्दिए हुँदैन थियो र? त्यो त हुन्थ्यो, परन्तु तार्नको लागि साधन चाहियो। कंसले साधन गरेको छैन। अब 11 वर्षसम्म के साधन गर्छ भनौँला, हैन? त्यो पनि अब त्यो तर्ने बेलामा त्यो पनि भनौँला, यसले 11 वर्ष के साधन गर्छ र भगवान तार्नुहुन्छ। यति मात्रै बुझौँ, भगवान मार्न आउनुभएको होइन, तार्न आउनुभएको हो। मार्ने भए अहिले भर्खरै मारिदिनुहुन्थ्यो, 11 वर्ष पर्खनुहुन्थेन। एउटा कुरा। दोस्रो कुरा, पीताम्बरम सान्द्र पयोदसौभगम। भगवान पीताम्बर वस्त्र धारण गरेर आउनुभएको छ, गर्भैबाट वस्त्र धारण गरेर आउनुभयो। केलाई त भन्दा भगवानले सोच्नुभयो, यदि म नाङ्गै ढडङ्गै बच्चा सानो पैदा भएँ भने मेरी माता देवकीका आँखामा आँसु आउँछन्। म कति अभागिनी हुँ। भर्खर जन्मेको एउटा कलिलो बच्चालाई एउटा एक हातको टालो ल्याएर, एक हातको कपडा ल्याएर पनि मैले ढाक्न सक्दिनँ। उपाय छैन। कारागारमा कहाँबाट ल्याउने? आफ्नो पासमा साधन। भगवानले सोच्नु, म आफ्ना भक्तलाई, आफ्ना मातापितालाई म रुवाउन जाने होइन, म त हँसाउन जाने हो। त्यही भएर मेरी मातालाई मेरो कपडाको चिन्ता नहोस्, पहिराउने ढाक्ने छोप्ने चिन्ता नहोस् भनेर भगवानले गर्भैबाट पीताम्बरम सान्द्र पयोदसौभगम। कौस्तुभमणिले भगवान शोभायमान हुनुभएको छ, मेघको समान श्याम वर्ण छ, अन्यान्य वस्त्राभूषणले भगवान एकदम विभूषित हुनुहुन्छ। यस्ता अद्भुत दिव्य बालक भगवानलाई। अब यहाँ एउटा आश्चर्य कुरा छ, संसारमा बच्चा पैदा हुन्छन् त सबभन्दा पहिला मातालाई थाहा हुन्छ कि पितालाई थाहा हुन्छ? यो त सबैले जानिरहेको कुरा हो। पितालाई त तब थाहा हुन्छ जब माताले बताउँछ। पहिला त थाहा, मातालाई त पहिले थाहा, जन्मनुभन्दा पहिले नै थाहा हुन्छ। किन? पीडा हुन्छ, व्यथा लाग्छ, मेरो बालक जन्मदैछ। जन्मेपछि पनि पहिला मातालाई थाहा हुन्छ। अरू यहाँ मातालाई थाहै छैन, माता निधाएकी छन्। अब वसुदेव भएको छ त अरे। सबभन्दा पहिला वसुदेवजीले देख्नु, यो होइन त आश्चर्य? त्यही भएर तमद्भुतम बालकम भुजे क्षणम। यस्ता कमल नयन भगवान श्रीकृष्ण साक्षात् प्रकट हुनुभयो। वसुदेवजीले दर्शन गर्नुभयो। वसुदेवजीले अब त्यो रूपमा देखेपछि त वसुदेवजीलाई थाहा भयो साक्षात् परब्रह्म परमात्मा नै आज मेरो पुत्र रूपमा प्रकट हुनुभयो। आज सम्पूर्ण शरीर भगवानलाई देख्ने बित्तिकै पुलकित भयो, आँखामा प्रेमाश्रु आए। 10,000 गाई यो भगवानको प्राकट्यको उपलक्ष्यमा
दान गर्छु यो कारागारबाट निस्कने बित्तिकै भनेर तुरुन्तै मनमा सङ्कल्प, मानसिक सङ्कल्प, खुसी भएर यो कारागारबाट बाहिर निस्क्यो भने म 10,000 गाई दान गर्नेछु भनेर वसुदेवजीले सङ्कल्प गर्नुभयो। प्रभुको दिव्य तेजले सुतिका गृह नै एकदम प्रकाशित भयो। दुवै हात जोडेर वसुदेवजीले यस्तो सुन्दर स्तुति प्रार्थना गर्न लाग्नुभयो। विदितोऽसि भवान् साक्षात् पुरुषः प्रकृते परः। प्रभु मैले हजुरलाई आज चिने। वसुदेवजी के भन्नुहुन्छ, मैले आज हजुरलाई चिने अरे। त्यसो भए भन्नु नि त को हुँ म, हजुरले चिन्नुभयो, बताइदिनुहोस् म को हुँ। वसुदेवजी भन्छ हजुर साक्षात् प्रकृतिदेखि परतत्व, परम तत्व और पुरुषोत्तम तत्व, हजुर साक्षात् पुरुषोत्तम, उत्तम पुरुषस्त्वन्य, अक्षर भन्दा पनि परतत्व पुरुषोत्तम तत्व भनेको छ कि छैन। हजुर प्रकृतिदेखि परतत्व और परम तत्व साक्षात भगवान हजुर पुरुषोत्तम हुनुहुन्छ। केवल अनुभव और आनंद स्वरूप हुनुहुन्छ। समस्त बुद्धि का दृष्टा एवं साक्षी हुनुहुन्छ। सो प्रकृतिद्वारा त्रिगुणात्मक जगतको रचना गरेर उसमा अप्रविष्ट भएर पनि प्रविष्टवत प्रतीत हुनुहुन्छ। हजुर सम्पूर्ण प्राणीका अन्तर्यामी हुनुहुन्छ। परम सत्य स्वरूप हुनुहुन्छ। विकृति रहित सर्वगुणाश्रय हुनुहुन्छ। सर्वशक्तिमान हुनुहुन्छ। सबका स्वामी हुनुहुन्छ। सर्वाश्रय हुनुहुन्छ। संसारको रक्षा गर्न, कंसादि दुष्टहरूको संहार गर्न, स्वजनहरूमा कृपा गर्न आज हजुर मेरो पुत्र बनेर यहाँ पाल्नु भएको छ। म हजुरका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। प्रभु हजुरको हामीमाथि यो महती अनुकम्पा हो, यो अनुकम्पा हो। यो वसुदेवजीले यसरी स्तुति गरिरहेको सुनेर तब देवकी जागिन्। देवकीले देखिन् अद्भुत भगवानको छवि, भगवानको त्यो दिव्य झाँकी। त देवकी पनि कम छैनन्। देवकीले पनि दुवै हात जोडेर भगवानको स्तुति गर्न लागिन्। वसुदेवजीले स्तुति गर्दा गर्दै वसुदेवजीको स्तुति सुनेर देवकी पनि स्तुति गर्छिन्। रूपम यत्तत् प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योति निर्गुणं निर्विकारं सत्ता मात्रं निर्विशेषं निरीहं सत्वं साक्षात् विष्णुरध्यात्मदीप। हे प्रभु, हजुरको जुन स्वरूपलाई शास्त्रले अव्यक्त आदि कारण भनेको छ, जो ब्रह्म ज्योति स्वरूप निर्गुण निर्विकार विशेषण रहित अनिर्वचनीय निष्क्रिय केवल सत्ता मात्र मानेको छ, यस्ता आध्यात्म मार्गका दीपक प्रकाशक श्री विष्णु भगवान स्वयं हजुर हुनुहुन्छ। संसारको लय हुँदा पनि हजुर शेष रहनुहुन्छ। त्यही भएर शास्त्रले हजुरलाई शेष पनि भन्दछ। शिष्यते शेष संज्ञ अरे, शेष रहनुहुन्छ। त्यही भएर भगवानको एक नाम शेष पनि हो। हे भक्त भए हारी प्रभु, हाम्रो यो कंस दुष्ट पापीको आतंकबाट अत्याचारबाट हाम्रो रक्षा गर्नुहोस् र अलौकिक दिव्य चतुर्भुज स्वरूपलाई, यो तेजलाई उपसंहार गर्नुहोस्, शान्त गर्नु र सानो सूक्ष्म रूपमा हामीलाई बालक रूपमा दर्शन दिनुहोस्। यो चतुर्भुज स्वरूपलाई तिरोहित गरेर सानो बालक स्वरूपमा दर्शन दिएर हाम्रो अनेकौं वर्षदेखिको, अनेकौं जन्मदेखिको हाम्रो इच्छालाई, हाम्रो भावनालाई हजुरले पूर्ण गरिदिनुहोस् भने यसरी देवकीले बडा सुन्दर स्तुति गरिन्। भगवान आफ्नो सबै कुरा सुनाउन लाग्नु हो। माता म यो रूपमा किन आएको हजुरले पहिला सुन्नुहोस्। किनकि तपाईहरुले तपस्या गरेर वरदानमा के माग्नु भएको थियो? हजुर जस्तै पुत्र दिनुस् भनेर भन्नुभएको थियो। अनि म जस्तै पुत्र कहाँबाट लिएर आऊँ? यो संसारमा त म जस्तो भनेको त अर्को कोही छँदै छैन। म जस्तो त म मात्रै छु। त्यही भएर म जस्तो होइन, म स्वयं आउँदैछु भनेर हजुरलाई जनाउनको लागि म यो रूपमा आएको। म 3 बार हजुरको पुत्र बनेर आएँ। हजुर पहिला जन्ममा
पृष्णी और सुतपा हुनुहुन्थ्यो, म पृष्णी गर्भ बनेर आएँ। दोस्रो जन्ममा हजुर कश्यप अदिति माता हुनुहुन्थ्यो, म वामन स्वरूपमा आएँ। अहिले हजुर देवकी वसुदेवको रूपमा आउनुभएको छ, त म हजुरको पुत्र श्री कृष्णको रूपमा म यहाँ आएँ। म आएँ, हजुरलाई कंसको डर लाग्छ भने मलाई गोकुलम नयमाम प्रति मलाई गोकुल पुर्याउनुहोस् र गोकुलमा नन्द बाबाको महलमा यशोदाको काखमा योगमाया कन्याले जन्म लिएकी छन्, कन्यालाई लिएर यहाँ आउनुहोस् र उनको ठाउँमा मलाई त्यहाँ राख्नुहोस्, गोकुलमा छोड्नुहोस्, कन्या लिएर आउनुहोस्। यदि सबै कुरा सम्झाएर तब भगवान बभुव प्राकृत शिशु। अब यो कुरा हामीले यहाँ राम्रोसँग बुझ्नुपर्छ। भगवानको यस साल नालले जन्मेका प्राकृत बालक जस्ता भगवानको न जन्म भएको हो, न हामीले त्यस्तो हामीले मान्ने हो। भगवान त यहाँ देख्नुभयो प्रकट कसरी हुनुभयो। देवकीको वास्तविक गर्भबाट पनि होइन भगवान प्रकट भएको। देवकीका गर्भमा त भगवानको तेज थियो। प्रसूतिका वायुले पेट फुलेको हुँदो अलग कुरा हो, भगवान त प्रकट हुनुभएको छ। अहिले भर्खर हामीले भन्यौँ भगवान शङ्ख चक्र गदा पद्म लिएर कोही प्रकट हुन्छ त? भगवान त दिव्य रूपले प्रकट हुनुभएको छ। और यहाँ के भनेको छ, यति कुरा भनेर सम्झाएर त बल्ल बभुव प्राकृत शिशु। बभुवको अर्थ जन्म बन्ने हुँदैन, बहुव भनेको बन्नु भयो। जन्मेको त मर्छ। त्यही भएर भगवानको न जन्म छ न मृत्यु छ। भगवानको त केवल प्राकट्य और तिरोधान अन्तर्ध्यान। जो प्रकट हुन्छ त्यो अन्तर्ध्यान हुन्छ, जो अन्तर्ध्यान हुन्छ त्यो प्रकट हुन्छ। त्यही भएर यहाँ बभुव प्राकृत शिशु। अब वसुदेवजीले भगवानलाई स्पर्श गर्ने बित्तिकै हातका हत्कडी, पैरका बेडी, घाँटीको तोक, बन्धन यी सबै खुल्यो। पालेहरू मस्त निदाए, तालाहरू खोले, ढोकाहरू उघारिए। एउटा टोकरीमा राखेर वसुदेवजीले भगवानलाई लिएर हिँड्नुभयो। पुरा मथुराका प्रजाहरू समस्त निदमा छन्, सुनसान छ, भदौको रात्रि छ, घनघोर अन्धकार छ, कृष्ण पक्षको रात्रि हो। भएन भनेर तत्काल आकाशमा वर्षा हुन लाग्यो। मेघ देवताले पनि सोचे होलान् भगवान श्रीकृष्ण भर्खर जन्मनु भएको छ। अच्छा, संसारमा साना बच्चा जन्मन्छन् भने सबभन्दा पहिला मातापिताले के हेर्छन्? बच्चाको स्नान गराउँछन्। देवकीले स्नान गराउन पाइ छैनन्। किन? स्नान गराउने कुरा केही पनि थिएन। कारागारमा जो जन्म लिनु। अझ मानव मेघले भगवानको अभिषेक गर्न लाए, स्नान गराउन लाए। शेषजीलाई राम्रो लागेन। किन? संसारका प्राकृत बालक त सालनालमा जेलिएर जन्मेका हुन्छन्, फोहोर मैला हुन्छ। त्यही भएर पखाल्नुपर्छ, स्नान गराउनुपर्छ, स्वच्छ गर्नुपर्छ। परन्तु भगवानको त त्यस्तो जन्म नै भएको छैन। अनि भगवानलाई अभिषेकको के आवश्यकता छ? भगवान बालक रूपमा प्रकट हुनुभएको छ। अहिले भर्खर यो पानीले भिजेर भगवानलाई रुवाखोकी लाग्यो भने के गर्ने? त्यही भएर शेषजी पछाडिबाट आउनुभयो। शेषो नगाद बारी निवारयन फणै। आफ्नो फण फैलाएर भगवानले शेषजीले आज मानव भगवानलाई वर्षाबाट रक्षा गर्नुभयो। यसरी वसुदेवजी जानुभयो, जमुनाजीमा पुग्नुभयो। जमुनाजीमा जसै पस्नुभयो, अब भदौकी जमुना त भएन, एकदम उम्लेर आइन्। बाढी आएको थियो। भदौका महिनामा जमुनामा आज पनि बाढी आउँछ। अरू कहिले कहिले त भयङ्कर बाढी आउँछ। मान्छेका किनार किनारमा वरसम्म आएर घर डुबाइदिन्छन् जमुनाले। फेरि जस्तो
अर्को कुरा जमुनाजी भगवान श्रीकृष्णकी पटरानी हुन्। भगवानको चरण स्पर्श गर्न चाहन्छन्। पछि त नजाने कहिले ठुलो भएपछि खेल्न आउनु होला, चरण स्पर्श होला, त्यो अलग कुरा हो। पर आज पहिलो बार आउनुभएको छ त आफ्ना पतिको चरण स्पर्श गर्न चाहन्छन् जमुनाजी। त्यही भएर उम्लेर दुध उम्ले जस्तो उम्लेर गएकी छन् माथि माथि। वसुदेवजी घबराउनु भयो र घाँटी घाँटी कम जमुनाजी आइन्, घाँटीबाट माथि आइन्, मुखसम्म आइसकिन्। अब नाक पनि डुबो भने त सास फेर्न गाह्रो हुन्छ। वसुदेवजी घबराउनु भयो। अन्तर्यामी भगवानले सोच्नुभयो कदाचित घबराएर वसुदेवजी फर्केर फेरि मथुरा जानुभयो भने सम्पूर्ण लीला नै चौपट हुन्छ। त्यही भएर के गर्नुभयो त जमुनाजीको मनको भाव जानेर भगवान श्रीकृष्णले पछाडि टोकरीबाट आफ्नो चरण निकालेर तर झुन्याइदिनु भयो। र यति लामो गरेर झुन्याइदिनु भयो। जमुनाले भगवानको चरण स्पर्श गरिन् त जमुनाजी गदगद भएर पुलकित भएर आज जमुनाजी एकदम वसुदेवजीका घोडासम्म उत्रिन्, तल आए। आरामले वसुदेवजी गोकुल पुग्नुभयो। योगमायाको प्रभावले गोकुलमा सब सुतेका थिए, अचेत थिए। अरू त सुत्या थिए। यशोदा माता पनि सुतेकी छन्। यशोदालाई पनि यति मात्रै थाहा छ कि मेरो गर्भबाट केही जन्मेको छ, परन्तु छोरो जन्मेको छ कि छोरी जन्मेकी छ कि यो केही थाहा छैन। सुखदेवजी भन्नुहुन्छ यशोदा नन्द पत्नी च जातम परम बुद्ध्यत न तल्लिङ्गम परिश्रान्ता निद्रया पगत स्मृति। ल मेरा कोखबाट जन्मेको छ भन्ने थाहा भएको छ निद्रामा, तन्द्रामै अवस्थामा, तर पुत्र हो कि पुत्री हो थाहा छैन। किन भन्दा निद्रया पगत स्मृति, निद्रा लिएर। त्यस्तो पनि हुन्छ र भन्नु होला, हुन्छ कि हुँदैन यो त भगवान जानुन्। पर योग मायाले चाहेपछि जे पनि हुन्छ। यो योग मायाको लीला हो। योग मायाले सबैलाई अचेत बनाएकी छन्, सबको चेतना लिएकी छन्। त्यही भएर वसुदेवजीले आरामले बालकलाई राख्नुभयो अनि कन्यालाई लिनुभयो। वसुदेवजी फर्केर कारागारमा पुग्नुभयो। जसै कारागारमा पुग्नुभयो पुग्दै त हत्कडी बेडी आफसे आप आए, तोक बन्धन सब ढोका लागे, ताला लागे, पाले पनि जागे। और कन्या रुन लागिन् योगमाया। अब बालक कन्या रोएको सुनेर पालेहरू दौडेर गए कंसका पासमा। अन्नदाता सरकार, कारागारमा बालक रोएको आवाज आउँछ। अब रोएको आवाज आउँछ भनेको सुन्दै त कंस यति हतारमा सतल्पा तृणमुत्थाय कालो या मिट्टी बिउहल, बिस्तरबाट जरकजुरक उठ्यो, घबरायो एकदम। केलाई कालो या मिट्टी बिउहल, यो त मेरो काल हो, आठवां हो, विकराल होला, भयंकर होला। उसले तुरन्त मेरा ढाल तलवार हातमा लियो, कवच बाँध्यो, पूरा तयारीका साथमा दौडेर गयो। सूतिगृह मगा तृणम प्रस्खलन मुक्त मूर्धज, लडखडाउँदै गएको छ। शिरका बाल केस खुलेका छन्, उसलाई शरीरको होसै छैन। तलवार लिएर दौडेर गयो। ताला सही सलामत देखेर कि ढुक्क भयो, शान्त भयो। खोलेर जसै भित्र गयो, जसै भित्र पस्यो, देवकीले देख्ने बित्तिकै देवकीको सातो गयो। देवकीले छातीमा टाँसेर कपडाले छोपेर भन्छन्, दाजु तपाईँले मेरा सबै पुत्र मारिदिनु भयो, यो अन्तिम सन्तान हो। यो त पुत्र होइन, कन्या हो। कन्या तपाईँकै पुत्र वधुकै समान, तपाईँकै पुत्र वधुकै समान भन्छन्। यसलाई नमार्नुहोस्, दया गर्नुहोस्। किनकि कन्या त त्यसै पनि मारकाट गर्न जान्दैनन्, सोझा सिधा हुन्छन्, सिधा सादा हुन्छन्, लडाइँ झगडा गर्न डराउँछन्। कन्यादेखि के डर हुन्छ तपाईँलाई र? कन्या त छोडिदिनुहोस्। नै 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 यो कुरा मलाई थाहा थियो, मेरा डरले कन्या भएकी हो। जो ठुली हुन्छ, बिहा हुन्छ, यसको दुलाएर मलाई मार्छ। यस्तो खतराको काम, संशयको काम, सन्देहको काम गर्न छोडिदिनु। खोसेर ल्यायो काखबाट, जबरजस्ती छिनेर ल्यायो।
चरणमा समात्यो, आकाशमा उठायो, भैँमा पछाड्छु छप्पनीमा पत्थरमा भनेर पट्क्यो। पट्कँदा त यसको हात मात्रै पट्किन्छ, यसले त चालै पाएन, हातबाट निस्केर कन्या त आकाशमा पुगिन्छन् कतिखेर। अरू आकाशमा गएर के भन्छन्, किम मया हतया मन्द जातः खलु तवान्तकृत मूर्ख कंस, मलाई किन मार्छस् र मलाई मारेर के हुन्छ, तँलाई के प्राप्त हुन्छ? तँलाई मार्नेवाला त अन्तै पैदा भइसकेको छ, अन्तै पैदा भइसकेको छ। यसले हात जोडेर भन्नु, माता देवी प्रणाम गर्छु हजुरलाई, भनिदिनुहोस् न कहाँ पैदा भएको छ, म त्यहीँ गएर मार्छु। भगवतीले भन्नु, मलाई के खाँचो पऱ्यो तँलाई भन्नु, तेरो कोही ऋण खाइछु क्या मैले? यत्र कोबा अरे भन्ने जहाँसुकै होस् मलाई के खान्छु। यति बताइदिन्छु, अरू कोही होइन, तेरो पुरानो शत्रु हो, पूर्व शत्रु। माहिंसी कृपणान वृद्धा भनेको मान्छस् भने आइन्दा साना साना बालकहरूलाई मार्ने काम त बन्द गर। ईश्वर तँलाई केही लाभ हुनेवाला छैन, पापको घडा किन भर्छस् छिटो? पूर्व शत्रु किन भनिदिनु हो भगवतीले? एउटा शङ्का हुन्छ, किनकि सायद यसलाई अझै उक्साउन होला, यसलाई अझै चिडाउन जिस्क्याउन होला, माने अझै भित्रभित्र। अच्छा, मान्छे न जति रिसाउँछ त्यसको बल, त्यसको तेज उति कम हुन्छ, क्षीण हुँदै जान्छ, अरू पापको घडा भर्दै जान्छ। सायद त्यही भएर पनि होला। पूर्व शत्रुको अर्थ हो यो पहिला जन्ममा कालनेमी नामको असुर थियो। देवासुर सङ्ग्राममा भगवानले नै यसको वध गर्नुभएको थियो, त्यही भएर भगवानसँग बदला लिन चाहन्थ्यो, भगवानसँग शत्रुता गर्थ्यो। त्यही भएर पनि भगवतीले कुरा भनिदिनु भयो। यति भनेर भगवती माता गएर विन्ध्याचलमा विराजमान हुनुभयो। अरू पनि धेरै ठाउँमा भगवती आफ्नो शक्ति रूपले विराजमान हुनुभएको छ, अनेकौँ ठाउँमा। भने सुखदेवजी भन्नुहुन्छ, हामी तीर्थयात्रा गर्दै जान्छौँ, विन्ध्याचलमा दुईवटा दर्शन छ। एउटा विन्ध्यवासिनीको पहिल्यैदेखि त्यहाँ भगवतीको धाम दिव्य विराजमान छ, अर्को पासैमा अलि पर जाँदाखेरि अष्टभुजा भगवतीको मन्दिर छ। त्यहाँका पण्डा पुजारीहरूले भन्छन्, कंसको हातबाट आएकी भगवती अष्टभुजा माता हुने भनेर भन्छन्। हामीहरूले पनि गएर दर्शन गरेको। यसरी भगवती माताले आफ्नो काम पूर्ण गर्नुभयो। अब यतातिर यसले आपतकालीन एउटा सभा बोलायो। के गर्ने त, यस्तो यस्तो भयो, चाटुकार्नु भइगए। सरकार किन चिन्ता गर्नुहुन्छ हजुरले? हजुरको अगाडि लोकपाल दिक्पाल थरथर काँप्छन्, अनि भर्खर जन्मेका कलिला बालकदेखि डराउनु पर्छ त? हजुरले चिन्ता गर्नै पर्दैन। 10-12 दिनभित्र जति बालक जन्मिया 84 कोष ब्रजमण्डलमा हामी एउटालाई पनि नछोडेर मारिदिन्छौँ। कंसले भन्यो, यो त काम त बढिया, परन्तु गर्ला कसले? कसले गर्ला? पुतनाले भने, यस्तो काम गर्नु त म छु नि त, मलाई सजिलो छ, किन भेष बनाउन जानेकी छु मायाको। कसैका घरमा पनि घुस्न केही समस्या छैन। अब कलिलो बच्चा मार्नलाई के बेर हो? मान्छेको आँखा छारो हालेर मार्न त मलाई बाएँ हातको खेल हो। कंसले भने, पुतना यो काम तैँले गरिस् भने तैँले चाहेको इनाम पाउँछिस्, चिन्ता नगर, यो काम गरिहाल। अब कंस तयारी गर्न गए आफ्नो। अब यो देवीहरूको श्रृङ्गार कहाँ पुरा हुन्छ? तर यसलाई श्रृङ्गार गरेर कपटको भेष बनाएर तयारी गर्न दिउँ, तब तक यतातिर हामी यो कंसलाई बडा पछुतो भयो। गएर बस्दै देवकीलाई कारागारबाट मुक्त गर्यो र हात जोडेर प्रार्थना गर्यो, अहो भगिन्य हो भाम मया वाम बत पापमन पुरुषादि वा पत्यम भवो हिंसिता सुता। बहिनी ज्वाइँसँग हात जोडेर बिन्ती गर्छ, मैले ठुलो अपराध गरेँ, हजुरका साना साना कलिला बच्चाहरूलाई मारिदिएँ, मलाई कुन नरकमा जानुपर्ने हो? मैले एउटा राक्षसले गर्ने काम गरेँ, मलाई क्षमा गरिदिनुहोस्। यसले यहाँ हुनु त म पनि एउटा निमित्त हो। मान्छे जन्मनु मर्नु त आफ्नै प्रारब्धले हो। यसले पनि यहाँ ज्ञानका वेदान्तका कुरा गरिएको छ।
खेर अस्तु वसुदेवदेवकी बडा सन्त छन्, सौम्य, तिम्रो यसमा केही कसुर छैन, जो हुन त्यो भइगयो, पश्चाताप भयो, यही ठुलो कुरा हो। अब अगाडि के हुन्छ अर्को भागमा निवेदन गरौँला।